Ayca çari, ayca af ne gülma, ayca gayde çari, gayde kohiliko भाका। नमस्कार, म गायक बादल थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हाम्रो नयाँ नयाँ भिडियोहरूको लागि, नयाँ नयाँ अपडेटको लागि यस च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। धन सम्पत्तिको नजरमा तिमीभन्दा म तल्लो स्टेपकै छ, तर माया प्रेम धन सम्पत्ति होइन। बस मनले मनलाई हेर्छ, मनले मनलाई चिन्नुपर्छ। जहाँ कि मनले मनलाई मन पराइसकेपछि यहाँ धन सम्पत्ति जात भात परिवेश कुनै पनि आउँदैन। बस मनले माया गर्छु, के तिमी मलाई माया गर्छौ? हेर राजन, मायाले खान लाउन सकिँदैन। पहिला म यदि हामी रिलेसनमा बस्ने हो भने पहिला राम्रो जब खोज, राम्रो स्ट्याटस बनाऊ मेरो घर परिवारमा, मेरो मम्मी ड्याडीले हेर्ने खालको। नत्र भने त तिम्रो र मेरो रिलेसन इम्पोसिबल नै छ। तिमी कहाँ म कहाँ? अङ्ग अङ्ग मलाई आँखा आँखा मनपर्छ। साथीहरूले त्यही भन्नुहुन्छ, साथीहरूले आँखा दाँत ओठ भन्नुहुन्छ। टाइम पास भन्ने चिज चाहिँ लभ नै होइन क्या? लभ होइन, लभ लभ के हो त? लभ भनेको एउटा फिलिङ्स हो, ट्रु फिलिङ्स हो, होइन? आफ्नो इमोसन हो त्यो। लुक्समा लुक्स पनि त हो एउटा कुरा, होइन? होइन भन्दिनँ म, होइन? एट्र्याक्ट त्यो लुक्सले नै गर्छ फर्स्टमा त, अनि त्यसपछि बिहेभियर हुन्छ उनीहरूको, कतिको रेस्पेक्ट गर्न सक्छ, कुन ठाउँमा कस्तो आफ्नो क्यारेक्टर कुन ठाउँमा आफूले देखाउने हो नि, होइन? केटीहरूको अगाडि कस्तो बिहेभ, उनीहरूको साथीहरूको अगाडि कस्तो बिहेभ, उनीहरू हुनुपर्छ मोडर्न मोडर्न टाइपको पनि हुनुपर्छ, होइन? सोझो, उनीहरूले पुरै सोझो पनि हुनु हुँदैन। अनि जे होस् त्यस्तै अलि रेस्पोन्सिबिलिटी भएको हो त्यस्तै खालको। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमा आज हामी पेश गर्छौँ। आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। काँचुली मुभीबाट डेब्युट गर्नुभएका नायक राजन श्रेष्ठ, त्यसै गरी नवनायिका अञ्जना ज्योति, यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ अहिले, कसरी चाहिँ आफ्नो दैनिकी बिताउनु भएको छ? अहिले हालसालै चाहिँ यो काँचुली मुभी सकिसकेपछि, काँचुली मुभी गर्नुभन्दा अगाडि, अनि काँचुली मुभी गरिरहेको टाइममा चाहिँ एकदमै बिजी नै थिएँ, होइन? अनि अहिले यो काँचुली मुभी यो सुटिङ सकिसकेपछि चाहिँ कलेज जाने आउने यस्तै नर्मल नै हो अहिले चाहिँ। कलेज लाइफ सँगसँगै यसलाई पनि अगाडि बढाउनु भयो। हजुर। यो कला क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो? काँचुलीमा चाहिँ डेब्युट गर्न पाउनुभयो, होइन? हजुर। यो समय कसरी जुड्न गयो? समय भन्दा संयोग कसरी जुड्न गयो? म फर्स्टमा मिस हिमालयन प्रेजेन्टमा एसइई सकिसकेपछि गएको थिएँ, अनि त्यहाँनिर फर्स्ट रनर अप, अनि सँगसँगै केही त्यो टाइटलहरू जितेँ, होइन? अनि त्यसपछि अप्सना नेवा म्याम, नेवा राई म्यामले चाहिँ मलाई यतातिर केही इन्ट्रेस्ट छ भन्नुभयो, अनि मैले नि छ जस्तै कुरा गरेँ, अनि हुन्छ गर नि त, लुक्सहरू छ यता उता भन्नुभयो। अनि त्यसपछि कला दिदी जुन हाम्रो प्रड्युसर हुनुहुन्छ उहाँसँग मिलाउनु भयो, अनि कुराकानीहरू भयो, अनि उहाँले पनि यस्तै सामान्य इन्टरभ्यूहरू लिनुभयो, अनि त्यसमा सेलेक्ट गर्नुभयो अनि राख्नुभयो। काँचुली मुभीको डिरेक्सन गर्नुभएको छ चर्चित गीतकार, सङ्गीतकार, स्टोरी राइटर, डिरेक्टर शङ्कर अधिकारी घायलज्यूले। उहाँका तमाम गीतहरू यहाँहरूले चाहिँ मनस्थितिमा, मानस पटलमा एकदमै सजाउनु भएको छ। निकै प्रतिभावान, मल्टी डाइनामिक, मल्टी ट्यालेन्टेड त्यस्तो सङ्गीतकार, त्यस्तो गायक, अझ विशेष गरी अहिले यो मुभीबाट चाहिँ डिरेक्सन पनि गर्दै हुनुहुन्छ शङ्कर अधिकारी घायल। उहाँद्वारा निर्देशित यो मुभी साउन 24 गतेबाट देशव्यापी रूपमा चाहिँ रिलिज हुँदैछ। दुवैजना एकदमै होनहार हुनुहुन्छ, राजन श्रेष्ठजी अनि यता अञ्जना ज्योतिजी। राजनजी, आज हामी अलिक विशेष रमाइलो गर्छौँ, 24 गते मुभी हेर्न पाउँछौँ नै, होइन? देशव्यापी रूपमा चाहिँ, देश दौरानको रूपमा चाहिँ नेपालका तमाम हलहरूमा रिलिज हुँदैछ यो मुभीको कुरा गर्दाखेरि चाहिँ, यसमा तपाईँले आफूलाई कस्तो रूपमा पाउनुभयो? रमाइलो कुराहरू जस्तो कि तपाईँ यो मुभीमा कस्तो भूमिकामा हुनुहुन्छ, सर्टकटमा है, सबै स्टोरी भन्नुभयो भने फेरि मुभी नै हेर्न नजालान् दर्शकहरू। तपाईँको लागि चाहिँ यो मुभी कस्तो रहन्छ, एउटा कोर्से ढुङ्गा साबित रहन्छ या तपाईँले चाहिँ ठिकै रहन्छ, आफ्नो के राख्नुहुन्छ भ्यू? धन्यवाद र नमस्ते सम्पूर्ण आहा
आहा टेलिभिजन नेपाललाई हेरिरहनु हुने दर्शक महानुभावहरूलाई, जुन यसमा मेरो क्यारेक्टर चाहिँ अब जुन काँचुली मुभीमा चाहिँ नायकको भूमिका रहेको छ र विशेष गरी मेरो जुन कथाको विषयवस्तु अनुसार चाहिँ जुन मैले एउटा चाहिँ धनी केटीसँग चाहिँ प्रेम गरेको हुन्छु, म गरिबी हुन्छु। एकैछिन त्यहाँ रोकेँ मैले। धनी केटीसँग तपाईँले लभ गर्नुभयो। हाम्रो छेउमा हुनुहुन्छ नायिका अञ्जना ज्योति, तपाईँको पनि त सशक्त भूमिका होला होइन? त्यो सिनेरियोलाई हामी यतिखेर चाहिँ दर्शकहरूमाझ हल्का फुल्का हाइलाइट्स राख्छौँ क्यारे। तपाईँले थोरै तपाईँ दुईजनाको संवाद हामी यतिखेर जोड्छौँ मुभीमा चाहिँ के छ त्यसलाई अलिकति सम्झेर, तपाईँहरूलाई कतिको याद छ होइन डायलगहरू हुन्छ विशेष गरिकन, त्यो पनि त्यसमा भन्दा पनि पछिल्लो समयमा चाहिँ सामाजिक कथावस्तुलाई बोकेको मुभीको रूपमा चाहिँ एकदम विशुद्ध अर्ग्यानिक काँचुली, जसरी सर्पले काँचुली फेर्छ त्यसै गरी सामाजिक कथामा आधारित हरेक व्यक्तिको जिन्दगीसँग मेल खाने र नेपालको पछिल्लो समयलाई चाहिँ नजिकबाट निहाल्ने प्रयास गरेको छ काँचुलीले। काँचुलीका डिरेक्टर शङ्कर अधिकारी घायलका तमाम मुभीहरू, तमाम गीतहरू त यहाँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। मुभीहरू पनि कति आउने क्रममा छन्, सत्यम शिवम सुन्दरम, लभ जोन र काँचुली चाहिँ साउन 24 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। शङ्कर अधिकारी घायलमा सबै गुण छ, सर्वगुण सम्पन्न भन्दा फरक पर्दैन, किनकि उहाँले गीत लेख्दाखेरि जुन एक किसिमको सिनेरियो, जुन एक किसिमको इमेजिनेसन क्षमता राख्नुहुन्छ। उहाँका गीत जस्तै सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मेरी बासैको जिङ्गल होस्, त्यसै गरी तमाम गीतहरू चाहिँ उहाँलाई यस्तो राम्रोसम्म चाहिँ दर्शकहरू माझ प्रस्तुत गर्नुभएको छ। त्यही डिरेक्टरको त्यही व्यक्तिले लेख्नुभएको कथालाई बुनेर काँचुलीहरू माझ साउन 24 गते आउँदैछ, माया गर्नुहोला। जसरी शङ्कर अधिकारी घायलका गीतहरू यहाँहरूले चाहिँ मन मस्तिष्कमा छाउनु भयो, बसाउनु भयो, यसलाई पनि माया गर्नुहोस्। पक्कै पनि यो विशुद्ध अर्ग्यानिक सामाजिक कथावस्तुमा आधारित छ। हामीले विदेशी रवैया भएका चाहिँ हिन्दी अङ्ग्रेजी मुभीहरूमा मात्रै झुम्ने होइन, नेपाली कथावस्तुमा पनि हामीले डुबेर हेर्ने बानी बसाल्नुपर्छ भन्ने एउटा मूल सन्देश रहेको छ काँचुली मुभीको। अब अलिकति हामी रमाइलो गर्छौँ, धेरै कुरा बोलेँ मैले। यो फिल्मको बारेमा धेरै बोल्नुको पछाडि रहस्य छ, किन भन्दा धेरै समयको अन्तराल पछाडि यो सामाजिक कथावस्तुमा आधारित मुभी आउँदै पनि छ। दर्शकहरूलाई के कस्तो कौतूहलता छ मुभीप्रतिको? दुईजना हुनुहुन्छ होइन, अञ्जना ज्योतिजी हुनुहुन्छ, छेउमा राजन श्रेष्ठ हुनुहुन्छ नायकको रूपमा, नायिका अञ्जनाजी हुनुहुन्छ। दुईजनाको संवाद हामी यतिखेर राख्छौँ क्यारे। मुभीकै पेरिफेरीमा रहेर मुभीमै चाहिँ हामी दुईजनाको संवाद नै छैन, छुट्टै छुट्टै स्टोरी उहाँहरूमा चाहिँ छुट्टै छुट्टै परिवेशमा भनौँ। एक्टिङ कला पनि हामी हेर्छौँ, किनकि दर्शकहरूले भन्नुहोला मुभीमा खेल्ने भनेपछि एक्टिङलाई हेरिन्छ नै, यतिखेर नाच्ने भन्दा पनि एक्टिङ हेर्ने कुरा हो हाम्रो सेटमा होइन। त्यो सम्झेर कुनै डायलग राख्ने दुईजनाले, म एउटा सानो सुनेर दिन्छु। तपाईँले अघि नै भन्नुभयो म धनी केटीलाई पठ्याउँदैछु, धनी केटी मान्नुहोस्, धनी केटी यतिखेर हुनुहुन्छ हाम्रो अञ्जनाजी हुनुहुन्छ, तपाईँले उहाँलाई कसरी कन्भिन्स गर्नुहुन्छ, कसरी आफ्नो जालमा पार्नुहुन्छ? थोरै संवाद अलिकति के वास्तविक नाममा भनौँ र भनौँ कि अञ्जनाजी, म तिमीलाई धेरै माया गर्छु र मन पनि पराउँछु, सायद धन सम्पत्तिको नजरमा तिमीभन्दा म तल्लो स्टेपकै छ, तर माया प्रेम धन सम्पत्ति होइन, बस मनले मनलाई हेर्छ, मनले मनलाई चिन्नुपर्छ। जहाँ कि मनले मनलाई मन पराइसकेपछि यहाँ धन सम्पत्ति जातभात परिवेश कुनै पनि आउँदैन, बस मनले माया गर्छु। के तिमी मलाई माया गर्छौ? हेरो राजन, मायाले खान लाउन सकिँदैन। पहिला म यदि हामी रिलेसनमा बस्ने हो भने पहिला राम्रो जब खोज, राम्रो स्ट्याटस बनाऊ मेरो घर परिवारमा, मेरो मम्मी ड्याडीले हेर्ने खालको, नत्र भने त तिम्रो र मेरो रिलेसन इम्पोसिबल नै छ। तिमी कहाँ म कहाँ? अञ्जनाजी होइन, के रमाइलो संवाद भयो। उहाँले त पुरा एकदम फिलिङ्समा डुबेर, हाम्रो राजनजी त एकदमै भित्रै फिलिङ्समा डुबेर त्यो क्यारेक्टरमा गइहाल्नु भयो, डुबेर बोल्नुभयो, खुसी लाग्यो। एउटा अभिनेतामा हुनुपर्ने गुण छ राजन श्रेष्ठमा चाहिँ, जल्दो कलाकारको रूपमा चाहिँ भोलिको दिनमा यहाँहरूमा प्रस्तुत हुनुहुन्छ र काँचुली मुभीबाट डेब्युट पनि गर्दै हुनुहुन्छ राजन श्रेष्ठ, आजका विशेष पाहुना काँचुली मुभीका नायक पनि हुनुहुन्छ। जस्तो अञ्जनाजी जिन्दगीमा चाहिँ अब तपाईँ यो दौरानमा चाहिँ मुभी पनि गरिसक्नु भएको छ, पर्सि 24 गतेबाट रिलिज पनि हुँदैछ होइन,
कहिले काहीँ बाटामा हिँड्दाखेरि स्कुल कलेजमा चाहिँ भनौँ न आफ्नो साथीहरूको माझ पनि अब यो त नायिका भयो भन्ने खालको कुरा त आउँछ नै पर्सिबाट चाहिँ अब आजबाट बेलुकाबाट चाहिँ छ्यापछ्यापी वालहरूमा चाहिँ तपाईँको भित्ताहरूमा जता कतै पोस्टर टाँच्ने कुरा पनि रहेको छ होइन एउटा पब्लिसिटीको रूपमा चाहिँ अब सबैतिर गएको छ होइन मिडियाबाट पनि प्रचार प्रसार हुँदैछ पहिलाको अञ्जना ज्योति र अहिलेको अञ्जना ज्योतिमा त फरक पाइसक्नु भएको छ यहाँले त्यो दौरानमा चाहिँ तपाईँको विशेष मान्छे बाहिर पनि त हुनुहुन्छ होला नि बाहिर हुनुहुन्छ होला विशेष मान्छे कता हुनुहुन्छ त्यो उहाँले के दिनुहुन्छ होला रेस्पोन्स त्यो पनि तपाईँ वेटमा हुनुहुन्छ होला तपाईँको मान्छे तपाईँलाई माया गर्ने मान्छे तपाईँलाई केयर गर्ने मान्छे त्यस्तो माया गर्ने भन्नाले त फ्यामिली पाइदैन हामीलाई हैन तपाईँले जिन्दगीमा कसैसँग माया गर्नु भएन फ्यामिलीसँग फ्रेन्डहरूसँग फ्यामिलीसँग माया एउटा हो होइन मैले भनेको कुरा चाहिँ कलेज पढ्दाखेरि नि अन्त कलेज पढ्दै हुनुहुन्छ त अहिले होइन कसैसँग आँखा जुधेर तपाईँको क्रस तपाईँ होला नि त क्रस क्रस हो नि त्यस्तो क्रस रससँग छैन त्यस्तो छैन छैन प्रेम गर्नु भएको छैन आँखा जुधेको छैन आँखा त जुधिहाल्छ नि अभियसली तपाईँलाई मन पराउनु पनि त होला नि कोही यो मुभी हेर्दा अझ झन् सशक्त रूपमा मन पराउँछन् होला पक्कै पनि फलो गर्छन् होला है इन्स्टाग्राममा चाहिँ ट्विटरमा त्यसै गरी फेसबुकमा हरेक ठाउँमा चाहिँ यो मुभीबाट तपाईँ डेबिट गर्दै हुनुहुन्छ होइन तपाईँको तपाईँले के सोच्नु भएको छ जिन्दगी के हो जिन्दगी जिन्दगी भन्ने एउटा एउटा रङ्गिन दुनियाँ हो होइन एउटा भनौँ न अब एउटा ड्रइङ कपीमा होइन ड्रइङ कपीमा ड्रइङ छ अनि त्यसमा त्यो ड्रइङ हाम्रो जिन्दगी हो अनि त्यसलाई कलर लाउने नलाउने त्यो हाम्रो हातमा हुन्छ तपाईँको हातमा हुन्छ हजुर जिन्दगीमा चाहिँ कडा परिश्रम गरेर अगाडि बढ्न चाहनुहुन्छ कि भाग्यमा विश्वास गर्नुहुन्छ कडा परिश्रम आडो गर्न चाहनुहुन्छ हजुर आडो गरेर अगाडि बढ्न चाहनुहुन्छ हजुर तपाईँलाई आफैले आफ्नो शरीरको कुन अङ्ग बढी मन एकदम मनपर्छ अङ्ग अङ्ग मलाई ऐनामा हेर्दाखेरि हुन्छ नि दाह लाग्ने खालको मलाई मेरो यो आँखा यो के चिज हुन्छ नि त आँखा के होला शरीरको कुन भाग चाहिँ तपाईँलाई आफूलाई आफैले हेर्दाखेरि एकदम मनपर्छ आफैलाई भन्दा पनि साथीहरूलाई तपाईँको कुरा गरेँ मैले त भनिहाल्छ नि होइन कहिले कहिले लाग्छ जस्तो ऐना हेर्दाखेरि पनि मलाई यो चाहिँ चिज कस्तो भगवान्ले चाहिँ फुर्सदमै बनाएको हो कि जस्तो खाले हुन्छ त्यस्तो कुरा मनपर्ने साथीहरूले भन्ने कुरा छँदैछ होइन आफैले आफ्नो कुन अङ्ग बढी मनपर्छ आँखा आँखा मनपर्छ साथीहरूले त्यही भन्नुहुन्छ साथीहरूले आँखा दाँत ओठ भन्नुहुन्छ कसैसँग जिन्दगीमा झुकिएर किस गर्नु भएको छैन मम्मी ड्याडीसँग मम्मी ड्याडीसँग झुकिएर किस बगाइदा चाहिँ आफस्याप हुने कुरा हो मम्मी ड्याडीको मायाप्रति आफ्नो अगाध स्नेह रहन्छ होइन हजुर तर अब मम्मीको माया बाबाको माया आफ्नो कुरा हो भनेपछि तपाईँले के जस्तो अहिले त फेरि के छ भन्दाखेरि चलन यस्तै आएको तपाईँको मुभीमा पनि कुरा आइरहेको छ होइन हजुर लभ एकदमै चिप भएको छ अहिले केटाले धेरै केटी बनाउने केटीले धेरै केटा बनाउने होइन टाइम पास लभ भन्छ नि हजुर टाइम पास लभ भइरहेको छ यसलाई कसरी लिनुहुन्छ यहाँले टाइम पास लभलाई टाइम पास होइन टाइम पास भन्ने चिज चाहिँ लभ नै होइन क्या लभ होइन लभ के हो त लभ भनेको एउटा फिलिङ्स हो ट्रु फिलिङ्स हो होइन आफ्नो इमोसन हो त्यो फिलिङ्स कसरी आउँछ लभ त्यो कुरा पनि त आउनु पऱ्यो हिँडेर लभ भन्नुभयो फिलिङ्स भन्नुभयो होइन त्यतिकै त फिलिङ्स आउँदैन होला तपाईँलाई चाहिँ के कुराले फिलिङ्स ल्याउँछ लभको हुन्छ नि लभको अनि एकदम चट्ट जान मिलेको केटा देखेपछि फिलिङ्स आउने हो कि त्यो आकर्षक जिउडाल भएको केटा देखेर फिलिङ्स आउने हो कि कस्तो केटा मनपर्छ उनीहरूले त्यो लुक्समा लुक्स पनि त हो एउटा कुरा होइन होइन भन्दिनँ म होइन एट्र्याक्टिभ लुक्सले नै गर्छ फर्स्टमा त अनि त्यसपछि बिहेभियर हुन्छ उनीहरूको कतिको रेस्पेक्ट गर्न सक्छ कुन ठाउँमा कस्तो आफ्नो क्यारेक्टर कुन ठाउँमा आफूले देखाउने हो नि होइन केटीहरूको अगाडि कस्तो बिहेभ उनीहरूको साथीहरूको अगाडि कस्तो बिहेभ उनीहरू हुनुपर्छ मोडर्न टाइपको पनि हुनुपर्छ होइन सोझो उनीहरूले पुरै सोझो पनि हुनुहुँदैन अनि जे होस् त्यस्तै अलि रेस्पोन्सिबिलिटी भएको त्यस्तै खालको दर्शक महानुभावहरू तपाईँहरू हामीलाई कहाँबाट च्याउँदै हुनुहुन्छ नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ प्रतिक्रिया दिनुहोला र यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला आज तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ काँचुलीका नायक राजन श्रेष्ठ त्यसै गरी नायिका अञ्जना ज्योति काँचुली नेपाली कथानक चलचित्र काँचुली साउन 24 गतेबाट नेपाल अल नेपाल रिलिज हुँदैछ यहाँहरूले आफ्नो घर छेउछाउमा रहेको सिनेमाघरमा गएर हेर्न सक्नुहुनेछ विशुद्ध अर्ग्यानिक सामाजिक कथामा आधारित काँचुली यहाँहरूले हेर्नुभयो होला र प्रतिक्रिया जनाउनु होला कि कस्तो छ भनेर एउटा फरक खालको ऐतिहासिक दस्तावेज भनेर हामीले यसलाई हेर्ने गरेका छौँ काँचुली मुभीलाई राजनजी जिन्दगीमा धेरैसँग कुरा पनि भयो भेटघाट पनि भयो डेट पनि जानुभयो होला तपाईँको त्यो यस स्टाइल बोल्ने स्टाइलले गर्दा तपाईँ चाहिँ यतिखेर डिप्लोमा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ हो त्यस्तो
त्यस्तो बोले त्यस्तो होइन नै त्यस्तो छैन छैन भनिदिनुहोस् आज पढ्नु भएको छ भने होइन छैन छैन रियल्ली माया कसलाई बढी गर्नुपर्छ विशेष गरी त म मामुलाई नै गर्छु हजुर तपाईँको दायाँ माया कोही पनि छैन होइन अब हुन त अब त्यो जुन माया भन्ने चिज म सबैलाई तपाईँ कसरी प्रवेश गर्नुभएको मामुलाई माया गर्नुहुन्छ फ्यामिली सपोर्ट पनि होला होइन हजुर तपाईँलाई विशेष माया गर्ने मान्छे पनि होला त्यो उसको लागि यो मुभी अझ विशेष हुनसक्छ होइन अब त्यो बाहिरी रूपमा अब जुन एकतर्फी छ भने कसैले अब मन पराउँछन् हुनसक्छ हुनसक्छ तपाईँलाई पनि त कतिले मेसेज गरेर होला तर मुभी आउँछ फर्स्ट प्रपोज म गर्छु लाइभ म गर्छु होइन त्यस्तो छैन छैन मन पराउने धेरै छन् मैले सिलेक्सन गर्न बाँकी छ भन्नुभएको त्यो अब माया भन्ने चिज अब सबैलाई गरिन्छ तर अझसम्म अब निस्वार्थ रूपमा माया गरेको भने त्यही मामु बाबा नै हुनुहुन्छ अर्कै हुनुहुन्न छेउमा अञ्जनाजी भएर हो कि होइन अब होइन एक त एक हिसाबले भन्नुपर्दा उहाँलाई नै माया गर्छु एउटा साथीको हिसाबले एउटा यो विशेष आजको हेडलाइन काँचुलीको नायक राजन श्रेष्ठ नायिका अञ्जली नायिका अञ्जना ज्योतिजीलाई माया गर्नुहुन्छ हट टु हट कनेक्सन छ यो कुरा खुलासा गऱ्यौँ हामीले मुभीमा के होला त बाहिर यस्तो छ होइन मैले भने म साथीको हिसाबले अर्थात् एउटा नायिकाको हिसाबले माया गर्छु मन पराउँछु एउटा मानवताको हिसाबले पनि माया गर्छु यो प्रश्न हाम्रो चाहिँ काँचुलीका डाइरेक्टर शङ्कर अधिकारी घायलजीलाई पनि मैले गर्नुपर्ने छ किनकि यो सुटिङको क्रममा चाहिँ दुइटैको माया बसेको हो कि भन्ने हामीलाई फिल भइरहेको छ मुस्कुराउनु भएको छ राजनजी एकदमै मुस्कुराहट तरिकाले बोल्नु भएको छ पर्न सक्छ माया नहो होइन माया भन्ने कुरा त आपस्याप हुने कुरा न हो यो कर्कामा हुँदैन पनि कथाभित्र चाहिँ के छ खास रोमान्स ग्लैमरस कतिको दर्शकले हेर्न पाउँछन् यो मुभीमा कथाभित्र चाहिँ अब मेरो एउटा जुन त्यही लभ सिनै प्राय प्रस्तुत गरे लभ सिन भन्नाले अब त्यही नै हो अहिलेको जमानामा अब अब त्यही माया प्रेमको कुरा नै हो त्योभन्दा पछि चाहिँ अब अघि होइन त्यो जुन योभन्दा अघिल्लो मुभी जुन अहिले सम्पादन कार्यमा छ जुन लभ जुन मुभीमा चाहिँ थियो यसमा चाहिँ विशेष हेर्नै पर्ने दर्शकहरूले के चिज छ काँचुलीमा यसमा चाहिँ जुन यो मैले अघि पनि भनिहालेँ मेरो जुन क्यारेक्टर चाहिँ माया प्रेमको विषय त्यो जुन त्यो हिसाबमा चाहिँ छ जसमा चाहिँ अब मैले कुनै व्यक्तिलाई मन जुन धनी केटी मैले भने धनी केटीलाई मन पराएको हुन्छु यो कथा तपाईँको त्यो व्यक्तिगत लाइफसँग मिल्छ नि त रियल लाइफसँग रियल लाइफमा त्यस्तो नहुन पनि सक्छ होइन जुनमा चाहिँ यसमा चाहिँ काँचुली मुभीमा चाहिँ मेरो चाहिँ जुन धनी केटीलाई मन पराएको हुन्छु केही क्षणिकको लागि उसले पनि मन पराउँछ भोलि गएर अनि उसले जुन त्यही लेभलका जुन बोयफ्रेन्ड पाउँछ अनि मलाई धोका दिन्छ म जुन अनि आफ्नो जुन म पनि धनी बन्छु भन्ने हिसाबले हिँड्छु धनी जुन भन्ने कोसिस गर्छु जसमा चाहिँ अनि भोलि गएर जुन केटीको चाहिँ जुन आफ्नो लभरको चाहिँ जुन बिरामी भएर जुन मृगौलाई ड्यामेज हुन्छ जसमा चाहिँ पछि आएर मैले नै बचाउँछु अञ्जनाजी छेउमा बसेर मुस्कुराइनु भएको छ उहाँको संवादलाई चाहिँ एक टक्ले सुन्नु भएको छ नि त घर परिवारले के भन्नुहुन्छ खासमा अञ्जना तैँले चाहिँ राम्रो गर्दै जा कस्तो हुने हो कि कौतुहल त होला नि घरमा मामुलाई बाबालाई होइन साथीहरूलाई साथीहरूले पनि यो अभियानै बनाउनु होला चाहिँ राम्रो गर्नुपर्छ अब मुभीलाई चाहिँ चल्ने हिसाबमा चाहिँ पब्लिसिटी गर्नुपर्छ कतिको साथीहरू खट्नु भएको छ अहिले एकदमै सपोर्ट छ मलाई फ्यामिलीको फ्रेन्डहरूको एकदमै छ उहाँहरूले नै गर्दाखेरि हो म यहाँसम्म आएको होइन अब कसैको सपोर्ट नभएकोन त यसरी सजिलै आइपुगिँदैन होइन तपाईँले एउटा कुरा झुट्टा बोल्नुभयो कि मेरो कोही पनि छैन माया गर्ने मान्छे मलाई विशेष मेरो मान्छे भनेर त्यो व्यक्तिले चाहिँ यो इन्टरभ्यू हेरिरहँदाखेरि चाहिँ मन चसक्क दुख्छ सबै कुरा चाहिँ होइन हुन त अब तपाईँले कति कुरा सिक्रेट राख्नु भएको होला आफ्नो कुरा तर चाहिँ एकछिन उहाँले चाहिँ यदि त्यस्तो हो भने मन नदुखाउनु होला तपाईँकै आफ्नै माया गर्ने मान्छे हुनुहुन्छ अब हामी प्रोग्रामको अन्त्यतिर छौँ एकदमै मिठो कुराकानी भयो विशेष समयलाई हामीले खर्चेका छौँ आज अब अन्त्यमा के भन्न चाहनुहुन्छ काँचुली मुभीको बारेमा विशेष गरी काँचुली मुभी जुन यही 24 गते पर्सिको दिन देशभर प्रदर्शन हुँदैछ अघि पनि जुन अघि पनि भने जुन काँचुली मुभी काँचुली जुन सर्पले काँचुली फेरे जसरी जुन यथार्थ रूपमा मानिसले कसरी काँचुली फेर्छ उनीहरूले आफ्नो व्यवहार कसरी फेर्छ भन्ने कुराहरू दर्शाएको छ जसमा चाहिँ यहाँ यो मुभी चाहिँ एउटा वास्तविक घटनालाई समेटेर बनाएको छ जुन यो कथा यो जुन मुभीमा कथाको फिल्ममा बुझेर त्यो भावमा डुबेर हेर्नुभयो भने आई थिङ्क जहाँसम्म लाग्छ पक्कै पनि तपाईँहरूको हट टचिङ हुन्छ होइन त्यही भएर जुन जति पनि
जति पनि व्यक्तिहरू हैन जुन आहा टिभी नेपाल हेरिरहनु भएको छ नजिकको हल प्लिज नजिकको हलमा गएर एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु अनि हाम्रो आजको एकदमै राम्री र राम्री पनि हैन जली जली फेस रेशमी कपाल छ हैन हेर्दाखेरि एकदम चिटिक्क हुनुहुन्छ एकदमै राम्री नायिका पछिल्लो समयमा केही आश लाग्दो हिसाबले अगाडि बढ्नुभयो कि नवनायिका अञ्जनाजी के भन्नुहुन्छ काँचुलीको बारेमा काँचुलीको बारेमा उहाँ राजन दाले सबै भनिसक्नु भयो काँचुली मुभी चाहिँ एकदमै सत्य घटनामा आधारित मुभी हो यहाँहरूले हेरिदिनु होला होइन हाम्रो इन्टरभ्यू मात्र हेरेर चित्त नबुझाउनु होला हामीले के कुरा खुलाएको छौँ भने कुनै कुनै कुराहरू सिक्रेट पनि राखेका छौँ अनि हाम्रो शङ्कर अधिकारी घायल सरले बनाउनु भएको जुन उहाँको डिरेक्सनमा चल्न गइरहेको मुभी छ यो मुभी पक्कै पनि एकदमै राम्रो छ सत्य घटनाहरूमा आधारित छ यो घटनाहरू भोलि तपाईँकै परिवारमा तपाईँकै जीवनमा पनि घट्न सक्छ होइन त्यसैले गइदिनुहोस् हेर्नुहोस् केही म्यासेजहरू लिनुहोस् अनि आफू पनि अलिकति अलर्ट नै रहनुहोस् पक्कै पनि दर्शक महानुभावहरू एक माइलबाट सुरु भएको यात्रा हजार माइल भने जस्तै हाम्रो यसको मुभीका डिरेक्टर हुनुहुन्छ शङ्कर अधिकारी घायल भन्ने कुरा आएन र हजार माइलको बाटोमा शङ्कर अधिकारी घायलको मुभी कस्तो रहेको छ त काँचुली हेर्नका लागि साउन 24 गते नजिकैको सिनेमाहरूमा चाहिँ जानुहोला र के कस्तो छ प्रतिक्रिया जनाउनु होला आफ्नो अमूल्य समय खर्चिनु भयो अल द बेस्ट राम्रो तरिकाले चाहिँ काँचुलीले माया पाओस् तपाईँहरूले पनि राम्रोसँग माया पाउनुहोला भन्दै यहाँहरूलाई चाहिँ एकदमै एकदमै थ्याङ्क सो मच थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो काँचुलीका नायक तथा नायिका नायक राजन श्रेष्ठ र नायिका अञ्जना ज्योति उहाँहरूको काँचुली मुभी मैले फेरि जोडेँ साउन 24 गते देशव्यापी रूपमा रिलिज हुँदैछ माया गर्नुहोला हेर्नुहोला एकपटक विशुद्ध सामाजिक सत्य घटनामा आधारित रहेको मुभी शङ्कर अधिकारी घायलको निर्देशनमा स्क्रिप्ट पनि उहाँकै स्टोरी पटकथा गीतहरू पनि उहाँकै रहेको छ सगौलमा अल इन वान सबै कुराहरू उहाँकै रहेको हुनाले पनि जसरी गीत मन पराउनु भएको थियो विगतका दिनहरूमा आज फेरि मुभीलाई पनि माया गर्नुहुनेछ भन्ने आश लिँदै आजको विशेष एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु नमस्ते